नमस्ते। खबर नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। आज हामीले यो 4 वर्ष कार्यकालमा कुलमान घिसिङले के गरे, के गर्न सकेनन्, यो खबर यहाँका लागि, यो जानकारी तपाईका लागि राख्न गइरहेका छौँ। हामी सँगै रहनुहोला। कार्यकाल थपिएन भने भदौ 29 गते पछाडि नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङ बिदा हुनेछन्। घिसिङको बिदा हुने दिन नजिकैसँगै उनी प्राधिकरणमा दोहोरिनुपर्छ र दोहोरिनु हुँदैन भन्ने खालका दुई थरी तर्कहरू सुनिँदैछन्। प्राधिकरणमा 4 वर्ष नेतृत्व सम्हाल्दा चर्चामा आएका घिसिङ अब बिदा भएर कता जान्छन् र के गर्छन् भन्ने चास पनि धेरै मानिसहरूमा देखिएको छ। 2051 सालमा 7औं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। चिलिमे जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिएर जिम्मेवारी विहीन बनाइएका उनलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा ल्याएका थिए। प्राधिकरणमा घिसिङ उपस्थित हुनसाथ कर्मचारी सङ्गठनहरू आन्दोलित थिए भने उनीभन्दा वरिष्ठ उपकार्यकारी निर्देशकहरू नियुक्ति खारिजका लागि सर्वोच्च अदालतमा रिट लिएर गएका थिए। करिब 1 महिनासम्म कुलमान अदालती प्रक्रियाले अलमलिए। त्यसपछि अदालतले उनलाई काम गर्ने बाटो खोलिदियो। उनले कार्यकाल सम्हालेको वर्षको तिहारमा विद्युत प्राधिकरणले विगतमा जस्तो झिलिमल्ली बत्ती नबाल्नु भन्ने सूचना निकालेन। त्यस्तो सूचना नआउनुको कारण थियो लोड सेडिङ हटाउने योजनाको परीक्षण र यही नैराबाट घिसिङको नाम एकाएक आम जनमास समक्ष चर्चामा आउन थालेको हो। हिउँदमा 18 घण्टासम्म लोड सेडिङ भोगिरहेका जनतालाई उज्यालो दिइरहने योजनामाथि 30 वर्षको लक्ष्मी पूजाको दिनमा काठमाडौँमा परीक्षण गरियो र तिहार लगत्तै काठमाडौँलाई लोड सेडिङ मुक्त घोषणा गरियो। त्यसपछि भरतपुर र पोखरा हुँदै देशभरि नै लोड सेडिङ तालिका निकाल्ने काम बन्द गरियो। 2075 वैशाखमा उद्योगहरूमा पनि लोड सेडिङ हटाएर प्राधिकरणले मुलुकलाई लोड सेडिङ मुक्त घोषणा गर्यो। कति वर्षसम्म लोड सेडिङ भोग्नुपर्छ भन्ने अन्यल भइरहँदा कुलमानले 2 महिनाभित्र गरेको कामले विगतमा बदनाम भइरहेको प्राधिकरणको छवि एकाएक उचेलियो। अरूले चमत्कार भने पनि कुलमानले लोड सेडिङ हट्नुलाई विज्ञान, व्यवस्थापन र सुशासनसँग जोडेर भन्छन्। यो सरकारको मार्गदर्शन र प्राधिकरणको समग्र टिमको योगदानको प्रतिफल हो। अब प्राधिकरणलाई लोड सेडिङ हटाइयो भनेर सन्तोष मानेर बस्ने अवस्था छैन। कुलमानले भन्छन्, हामीले पाएको एउटा सफलता नै अर्को सफलता प्राप्त गर्ने चुनौती हो। एउटा टाकुरो चढेर आनन्द मान्न सकिन्न, अझै धेरै अग्ला टाकुराहरू चढ्न बाँकी छ। उक्लियो नाफाको कुरा। कुलमानले नेतृत्व गरेको 4 वर्षमा प्राधिकरण व्यावसायिक रूपमा सफलता उन्मुख बन्यो। विद्युत उत्पादन बढाउने र चुहावट घटाउनेदेखि ग्राहकसम्म पहुँच बढाउने सम्मको काम यो अवधिमा विगतको भन्दा तीव्र गतिमा भयो। यसले गर्दा प्राधिकरणको अवस्था सुध्रियो भने प्रसारण लाइन विस्तार सहित सुशासन कायम गर्ने र संस्थालाई नाफामा लैजाने मामिलामा विद्युत प्राधिकरण अरू सार्वजनिक संस्थानभन्दा अब्बल देखियो। 4 वर्षअघि प्राधिकरण सञ्चालन खर्च पनि जुटाउन नसकेर निरन्तर घाटाले सञ्चित नोक्सानीमा भाँसिँदै थियो। आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ सरकारले बेहोरेको थियो। तर आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा सञ्चित यस्तो घाटा फेरि 34 अर्ब 61 करोड रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 2072-73 मा मात्र प्राधिकरणले 8 अर्ब 89 करोड रुपैयाँ खुद घाटा सहेको थियो। कुलमान नेतृत्वमा आएको वर्ष 2073-74 मा प्राधिकरणले 1 अर्ब 47 करोड रुपैयाँ खुद नाफा कमायो र त्यही घुम्तीबाट प्राधिकरण घाटाबाट नाफातर्फ मोडियो। आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76 मा करिब 9 अर्ब 81 करोड मुनाफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा करिब 11 अर्ब रुपैयाँ खुद मुनाफा कमाउन सफल भयो। त्यसैको प्रतिफल स्वरूप 4 वर्षमा प्राधिकरणले ब्याजसहित 35 अर्ब रुपैयाँ सञ्चित घाटा भुक्तान गर्यो र 5 अर्ब सञ्चित नाफामा जम्मा गर्यो। घाटाको कलङ्क अन्त्य गरेर नाफाको युग सुरु गरेको प्राधिकरण विगतका वर्षमा भन्दा सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान बन्यो।
संस्था बलियो भएपछि अब प्राधिकरणलाई चाहिने विदेशी ऋणको जमानीमा सरकार बस्नै नपर्ने भएको छ। अब दाताहरूले ऋण दिन प्राधिकरणलाई नै विश्वास गर्न थालेका छन्। आफ्नै संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था बनेको छ। चुहावट घट्यो, खपत बढ्यो। त्यतिबेला प्राधिकरण चरम नोक्सानीमा जानुको कारण चुहावट नियन्त्रणमा भएको कमजोरी पनि प्रमुख कारक थियो। प्राविधिक तथा गैर प्राविधिक कारणले आर्थिक वर्ष 2072-73मा 25.78% विद्युत चुहावट थियो। तर आर्थिक वर्ष 73-74देखि चुहावट घटाउने अभियान सुरु गरियो, जसमार्फत पहिलो वर्ष चुहावट 22.9%मा झर्यो। दोस्रो वर्ष 2074-75मा 20.45%, तेस्रो वर्ष 2075-76मा 15.32% र चौथो वर्ष 2076-77मा चुहावट 15.27%मा सीमित भयो। यसरी 4 वर्षमा करिब 11% को चुहावट कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा करिब 8 अर्ब रुपैयाँ फाइदा हुन पुग्यो। चुहावट घटाएर नाफातर्फ लम्किएको प्राधिकरणले विद्युत खपत बढाउने यो अवधिमा महत्त्वपूर्ण सफलता हात पार्यो। आर्थिक वर्ष 72-73मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट थियो। यो खपत दर आर्थिक वर्ष 71-72 भन्दा पनि त्यो वर्ष विद्युत उपयोग करिब 0.7%ले कम थियो। त्यतिबेला लोड सेडिङ हुने भएकाले एकजना व्यक्तिले वर्षमा औसत 131 युनिट मात्र विद्युत खपत गर्थ्यो। तर त्यसयता विद्युत खपत लगातार बढ्यो। आर्थिक वर्ष 2073-74 को कुल विद्युत खपत 4 अर्ब 77 करोड 38 लाख युनिट थियो। 2074-75मा 5 अर्ब 55 करोड 73 लाख युनिट भयो। 2075-76मा कुल खपत 6 अर्ब 33 करोड 81 लाख र 2076-77 को कुल खपत 6 अर्ब 52 करोड 87 लाख युनिट पुग्यो। अहिले एकजना व्यक्तिले 245 युनिट विद्युत खपत गरिरहेका छन्। तथ्याङ्क अनुसार 4 वर्षमा विद्युत उपयोग 80%ले बढेको छ। विद्युतको पहुँच विस्तार। विद्युत प्राधिकरणले प्रसारण लाइन मार्फत विद्युत सेवा पहुँच विस्तारमा पनि महत्त्वपूर्ण काम गरेको छ। 2072-73मा ग्राहक सङ्ख्या 29,69,575 थियो। पछिल्लो 4 वर्षमा यो सङ्ख्या करिब 42%ले बढेको छ। आर्थिक वर्ष 2076-77मा कुल ग्राहक सङ्ख्या 48 लाख पुगेको छ। 63% जनतामा ग्रिड मार्फत विद्युत सेवा पुगेको अवस्थामा प्राधिकरणमा घिसिङको प्रवेश भएको थियो। हाल त्यस्तो जनसङ्ख्या 86% पुगेको छ। 4 वर्षभित्र थप 23% जनसङ्ख्यामा राष्ट्रिय प्रसारण मार्फत बिजुली सेवा पुगेको छ। यसका लागि प्रसारण लाइन विस्तारको काम पनि तीव्र गतिमा भएको छ। आर्थिक वर्ष 2072-73सम्म 66 केबी र सोभन्दा माथिको प्रसारण लाइनको लम्बाइ 2911 सर्किट किलोमिटर भएको थियो। आर्थिक वर्ष 2076-77सम्म 66 केबी र सोभन्दा माथिको प्रसारण लाइनको लम्बाइ करिब 4275 सर्किट किलोमिटर पुगेको छ। यो करिब 47%ले बढी हो। 4 वर्षअघि ग्रिड सब स्टेसनहरूको क्षमता करिब 2223 मेगावाट बराबर थियो। हाल यो क्षमता 4161 मेगावाट बराबर भएको छ। यो 4 वर्ष अगाडिको भन्दा करिब 87%ले बढी हो। 4 वर्षअघि करिब 26,000 वितरण ट्रान्सफर्मर प्रणालीमा जडान भएका थिए, जसको कुल क्षमता करिब 2600 MVA थियो। हाल वितरण ट्रान्सफर्मरहरू करिब 35,500 पुगेका छन् भने जडित क्षमता करिब 3500 MVA पुगेको छ। यो 4 वर्ष अघिको भन्दा करिब 36%ले बढी हो। 4 वर्ष अघि भारतबाट कटैया, कुसहा, गण्डक, रामनगर, लालपुर, टनकपुर र ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट करिब 350 मेगावाट मात्रै विद्युत ल्याउन सकिने अवस्था थियो। अहिले कुसहा, कटैया दोस्रो सर्किट तयार भएको छ। रक्सौल, परवानीपुर 132 केबी प्रसारण लाइन निर्माण बनेको छ।
ढल्केवरमा 400 देखि 220 केभी सब स्टेसन निर्माण सम्पन्न गरी ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन 400 केभीमा चार्ज हुने चरणमा पुगेको छ। टनकपुरमा 220 देखि 132 केभी 50 एमभीए को ट्रान्सफर्मरलाई स्तरोन्नति गरी 100 एमभीए बनाइएको छ। 4 वर्षमा 300 मेगावाटबाट भारतसँग बिजुली सञ्चार क्षमता 1200 मेगावाट थप भएर 1500 मेगावाटमा पुगेको छ। बिजुली निर्यात गर्ने योजनाका साथ अघि बढेको प्राधिकरणलाई यी पूर्वाधारले भारतमा बिजुली बेच्न सहज हुनेछ। 456 मेगावाटको तामाकोसी लगायतका आयोजना सम्पन्न हुन साथ नेपालले वर्षातमा विद्युत निर्यात गर्न सक्ने अवस्था आएको छ। बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन बनाउन सुरु गर्न लागि छ भने रूपन्देहीको मैनिहियादेखि उत्तर प्रदेशको सम्पतिया जोड्ने 132 केभी प्रसारण लाइनको निर्माण पनि सुरु भएको छ। इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन तथा कोहलपुरदेखि उत्तर प्रदेशको नानाबार जोड्ने 132 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन सकिएको छ। यस्ता पूर्वाधार बनेपछि भारतसहित बङ्गलादेशमा नेपाली विद्युत बजारको सुनिश्चितता हुनेछ। नेपालको जलविद्युतमा लगानी बढ्ने अपेक्षा पनि छ। नेपाल र चीनबीच पनि रातोमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन निर्माणका लागि प्राधिकरण र स्टेट ग्रिड चाइनाबीच समझदारी पत्रमा हस्ताक्षर भएर नेपालतिरको लाइनको सम्भाव्यता अध्ययन भएको छ। अब यो लाइनको कार्यान्वयन गर्ने लगानीको ढाँचा तयार गरी अगाडि बढाउने योजना छ। आन्तरिक विद्युत आपूर्तिका लागि विभिन्न नदी करिडोरमा पनि प्रसारण लाइन बनाउने क्रम बाक्लिएको छ। यो 4 वर्षको बीचमा भारतबाट आयात हुने बिजुलीको मात्रा बढेको छ, तर देशमा हुने कुल खपतमा आयातित बिजुलीको हिस्सा घट्दै गएको छ। 4 वर्षअघि कुल खपत हुने मध्ये करिब 35% विद्युत भारतबाट आयात गर्नुपर्ने अवस्था थियो, तर विद्युत खपत 80%ले बढ्दा पनि अहिले उपलब्ध विद्युतमा आयातित बिजुलीको हिस्सा 22% छ। यो वर्षबाट यो अंश 5 देखि 10% मात्र रहने अनुमान छ। प्राधिकरणले गत आर्थिक वर्ष 2076-77मा 10 करोड 70 लाख युनिट विद्युत निर्यात गर्ने पनि गरेको थियो। यो गत वर्षको आयातको 6% बराबर हो। उत्पादन बढ्यो, वितरण स्मार्टतर्फ। 4 वर्षअघि नेपालमा कुल 801.7 मेगावाट जलविद्युत उत्पादन भइरहेको थियो। अहिले जलविद्युत उत्पादनमा 57%ले बढेर 1258.7 मेगावाट पुगेको छ। राष्ट्रिय प्रसारणमा विभिन्न स्रोतबाट उत्पादित विद्युतको सम्मिश्रण गर्ने सरकारको नीति अनुरूप 25 मेगावाटको ग्रिड सोलर प्राधिकरणले आफैले जडान गरी निर्माण सकिने चरणमा पुगेको छ। भूकम्प लगायतका कारणले कुलेखानी तेस्रो 14 मेगावाट, चमेलिया 30 मेगावाट, अप्पर त्रिशुली 3A 60 मेगावाट, अप्पर तामाकोसी 456 मेगावाट, मध्य भोटेकोसी 102 मेगावाट, रसुवागढी 111 मेगावाट, सान्जेन माथिल्लो र तल्लो गरी 57 मेगावाट, जम्मा 830 मेगावाटका आयोजनाहरू बन्द अवस्थामा थिए। कुलेखानी तेस्रो, चमेलिया माथिल्लो त्रिशुली 3A गरी जम्मा 104 मेगावाटको जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्राधिकरणले यो 4 वर्षबीचमा काठमाडौँ लगायतका शहरी क्षेत्रको वितरण लाइनहरू व्यवस्थापनका लागि पनि काम सुरु गरेको, शहरी सौन्दर्यमा समेत असर गरिरहेको भद्रगोल तार भूमिगत गर्न थालनी भएको छ। बिजुलीको सहित फाइबर अप्टिकल तार केबल बिछ्याउन थालिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर शहरहरूमा तार भूमिगत गर्ने कार्य 4 वर्षभित्र सम्पन्न हुने भनिएको छ। देशका अन्य प्रमुख शहरहरू जस्तै पोखरा, विराटनगर र भरतपुरमा समेत तार भूमिगत गर्ने कार्य सुरु गर्ने तयारी भएको छ। 3 फेज मिटरलाई स्मार्ट बनाइएको छ। यसले चुहावट नियन्त्रण र मिटर रिडिङ गर्न सहज भएको छ। सिंगल फेज मिटरलाई स्मार्ट सिंगल फेज मिटरले प्रतिस्थापन गर्न सुरु भएको छ। प्रणाली सञ्चालनमा सहज र प्रभावकारी बनाउने भार प्रेषण केन्द्रलाई प्रविधियुक्त बनाइएको छ। ब्याकअपका रूपमा हेटौडामा पनि भार प्रेषण केन्द्र स्थापना गरेको छ। प्रक्रियामा थुप्रै योजना। कुलमानको कार्यकालमा काम अघि बढेका धेरै योजनाहरू छन् जो पूरा हुन बाँकी छन्। प्राधिकरणले अब विद्युत खपत बढाउने विभिन्न योजनाहरू ल्याएको छ। विद्युतीय गाडी, विद्युतीय चुल्हो, सिँचाइ, कृषिजन्य वस्तुको शीत भण्डारण, रासायनिक मल फ्याक्ट्री, डाटा सेन्टर, औद्योगिक क्षेत्रको विद्युतीकरणलाई प्राधिकरणले प्राथमिकतामा राखेर पूर्वाधार बनाइरहेको छ।
देशभर 50वटा चार्जिङ स्टेसन राख्ने प्रक्रिया अघि बढेको छ। तामाकोशी 5 79 मेगावाट र दुधकोशी जलाशययुक्त आयोजना 635 मेगावाटको विस्तृत डिजाइन सकेर स्रोत व्यवस्थापनको काम हुँदैछ। माथिल्लो अरुण 1060 मेगावाटको सम्भाव्यता अध्ययन पुर्याउने चरणमा छ। अपरमोदी ए र अपरमोदी गरी 60 मेगावाट र चैनपुर सेती जलविद्युत आयोजना 210 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। उत्तर गंगा जलाशययुक्त आयोजनाको विस्तृत डिजाइनको लागि परामर्शदाता छनौट गरिँदैछ। यी मध्ये जलाशययुक्त आयोजना बाहेक सबै नेपालीको पानी जनताको लगानी हरेक घर विद्युतको शेयरधनी कार्यक्रम अन्तर्गत सञ्चालन हुनेछ। अघि बढाउन लागि विभिन्न जलविद्युत तथा विद्युतीकरण परियोजनाका लागि स्रोत जुटिसकेको छ। दुधकोशी जलाशययुक्त आयोजनाका लागि करिब 2 खर्ब, माथिल्लो अरुणका लागि करिब 1.5 खर्ब, बुटोल लमही अतरिया दोधारा 400 केबी लाइनका लागि करिब 40 अर्ब, प्रदेश 5, 6 र 7 को पूर्ण विद्युतीकरणका लागि करिब 25 अर्ब र अन्य आयोजनाहरूका लागि करिब 50 अर्ब गरी करिब 5 खर्बको थप लगानी सुनिश्चित भएको छ। प्राधिकरणले छुट्टै डाटा सेन्टर स्थापना गरी हरेक सब स्टेसन र विद्युत गृहलाई स्वचालित रूपमा सञ्चालन गर्न सक्ने बनाउन लागेको छ। देशभरका ग्रिड एसेटको व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट सेन्टर स्थापना गर्ने प्रक्रिया अघि बढेको छ। प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिने प्राधिकरणको नीति छ। डिजिटल एनई अवधारणा अनुरूप प्राधिकरणले हरेक पक्षलाई अनलाइन प्रविधिमा रूपान्तरण गर्ने काम अघि बढेको छ। अब इन्टरप्राइजेस र रिसोर्स प्लानिङ, एकीकृत बिलिङ र आय सङ्कलनको प्रणाली लागू गर्ने योजना छ। विवादको सिलसिला निरन्तर। प्राधिकरणमा 4 वर्ष अवधि पूरा गर्न लागेका घिसिङको कार्यकाल पूर्ण रूपमा विवाद मुक्त भने रहेन। काठमाडौँमा लोड सेडिङ हटेको घोषणा गरे लगत्तै उनी एलइडी बल्ब खरिदको विवादमा मुसिन पुगेका थिए। भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा बिजुली खपत घटाएर आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो। मन्त्री परिषदबाट निर्णय गरेर जी2जी प्रक्रियाबाट एलइडी खरिद गर्न लाग्दा कमिसन खान लागेको आरोप लागेपछि कुलमानले भ्रष्टाचार गरेको प्रमाणित भए टुडीखेलमा झुन्डिएर मर्न तयार रहेको अभिव्यक्ति दिएका थिए। उनी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा केही उद्योगीहरूसँग आम्ने सामने हुनु पर्यो। उनी प्राधिकरणमा नआउँदै सुरु भएको प्रिमियम दरको डेडिकेटेड लाइनको महसुल तिर्ने उद्योगीले अस्वीकार गरिरहेका थिए। प्राधिकरणको बिल विरुद्ध उद्योगीहरू अदालत गइरहँदा लोड सेडिङ हटाउने बेलामा प्राधिकरण कर्मचारीले भैरहवा लगायतका औद्योगिक कोरिडोरमा बुलबस ट्रङ्क लाइन जोडिदिए। केही उद्योगीले आफू डेडिकेटेड सरहको ट्रङ्क लाइनमा जोडिएको पत्तो पाएनन्। उद्योगको लोड सेडिङ नहर्दै दिनको 20 घण्टाभन्दा बढी बिजुली खपत गरे। केही समयपछि प्राधिकरणले करोडौँको छुट बिल पठाएपछि उद्योगहरू आन्दोलित भए। यो आन्दोलनमा डेडिकेटेड लाइनमा आफैले मागेर जोडिएका उद्योगहरू पनि बेचिए। प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आवाज सर्कियो। सरकारले एक समिति बनाएर त्यसको सिफारिसको आधारमा यो महसुल विवादको समाधान गर्ने जिम्मा अहिले विद्युत नियमन आयोगलाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्राधिकरणलाई खपतको आधारमा टिओडी मिटर जाँचेर मात्र महसुल उठाउन निर्देशन दिएको छ। अझै पनि कतिपय उद्योगीले प्राधिकरणले जबरजस्ती डेडिकेटेड शुल्क लगाएको भनेर विवाद झिकिरहेका छन्। यसैगरी परियोजनामा भएका अप्ठ्यारो फुकाउन फिल्डमा नै जाने घिसिङको कार्यशैलीका कारण पनि उनी कतिपय मुद्दामा मुछिन पुगे। नुवाकोटको पैराबेसीमा बनिरहेको सब स्टेसनमा अवरोध हटाउन पुग्दा उनले स्थानीय नेता तथा दलका कार्यकर्तासँग वाद विवाद गरे। कतिपयले घिसिङको यस्तो शैलीको विरोध गरे भने कतिपयले स्वागत। कर्मचारी संगठनहरूको विरोध कुलमानले सुरुदेखि नै सामना गर्नु पर्यो। प्राधिकरणमा वर्षौंदेखि हुन नसकिरहेको नियमित सरुवाको क्रम सुरु गर्दा उनी विवादमा तानिए। मिलिमतोमा आफैले ग्राहकको मिटर बिगारेर कमाउ धन्दा चलाइरहेका कर्मचारीको जाल भत्क्याउन खोज्दा उनी थप विवादमा तानिए। आयोजना अपुरै, सेवा प्रवाह कमजोर। कुलमानले आफ्नो कार्यकालमा केही महत्त्वपूर्ण आयोजनाहरूलाई पूरा गर्न सकेनन्। भदौ 29 अघि दोस्रो कार्यकाल थपिएन भने कुलमानलाई सबैभन्दा बढी पछुतो
456 मेगावाटको माथिल्लो तामाकोसीको काम सकाउन नपाएको हुनेछ, किनभने यो आयोजनालाई उनले गेम चेन्जर भन्दै आएका छन्। काम अन्तिम चरणमा पुगेर पनि उनको प्रयत्नले अपेक्षित नतिजा दिएन। यो आयोजना समयमै बनेको भए उनी विवाद हुनु अघि नै प्राधिकरणको सफलताको ग्राफ मात्रै उच्च हुने थिएन, नेपालले यति बेला भारतलाई ठूलै मात्रामा बिजुली बेचिरहेको हुने थियो। यसबाहेक प्राधिकरणकै सहायक कम्पनी मार्फत बनिरहेको रसुवागढी, मध्य भोटिकोशी र सान्जेन जलविद्युत आयोजनाहरू पनि कुलमानको कार्यकालमा पूरा भएनन्। यी आयोजनामा ठेकदार कम्पनीको लापरवाही र आयोजना व्यवस्थापनमा भएका कमजोरीलाई चेर्न कुलमानले सकेनन्। विगतको भन्दा कामको गति बढे पनि कुलमान आफै यी आयोजनाको काम गराइसँग सन्तुष्ट छैनन्। 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना बोलपत्रकै प्रक्रियामा अल्झिएको छ। तनहुँ जलाशययुक्त जलविद्युत आयोजना 140 मेगावाट, माथिल्लो त्रिशुली 3B 37 मेगावाट बनिरहेको त छन्, तर यी आयोजनाको प्रगति पनि सन्तोषजनक छैन। तनहुँ जलाशययुक्त जलविद्युतको बाँध लगायतका संरचना निर्माणको ठेक्का टुङ्ग्याउन दात्री निकाय एसियाली विकास बैङ्कले गरेको अनावश्यक हस्तक्षेप प्राधिकरणले टार्न सकेन। त्यसैगरी विभिन्न प्रसारण लाइनको निर्माणमा ढिलाइ भइरहेको छ। कतिपय आन्तरिक प्रसारण लाइन तथा सब स्टेसनको निर्माणका लागि गति दिने कुलमानले सकेनन्। सोलु करिडोर, कालीगण्डकी करिडोर, हेटौँडा भरतपुर बर्दघाट, सिंगटी लामेसाङ्गु, हेटौँडा ढल्केबर इनरुवा लगायतका प्रसारण लाइनलाई पनि उनको निरन्तरताका प्रयासका बावजुद पनि बन्न सकेनन्। यस्तै लोड सेडिङ अन्त्य भए पनि वितरण लाइनमा चरम समस्या छ। हिउँदमा एक झर पानी पर्न साथ लाइन काटिने समस्या छ। जाडो मौसममा एसी र हिटरको लोड धान्न सक्ने वितरण प्रणाली विस्तार भएको छैन। तथ्याङ्क क्षमता विस्तार भएको देखिए पनि त्यो पर्याप्त हुन सकेको छैन। झ्याप बिजुली गएर ग्राहक हैरान छन्। कतिपय ग्रामीण क्षेत्रमा लो भोल्टेजको समस्या हटेको छैन। विद्युतीय सुरक्षाको पाटो पनि कमजोर छ। कतै तार लत्रिने र कतै काठको पोल भाँचिने समस्या व्याप्त छन्। यसले गर्दा विद्युतीय दुर्घटना रोकिन सकेका छैनन्। प्राधिकरणका वितरण केन्द्रहरूको सेवा प्रवाह कमजोर छ। भनेको बेलामा फोन नउठ्नेदेखि समयमै मर्मतको सेवाहरू प्राप्त गर्न कठिन छ। अझै पनि 14% जनसङ्ख्या ग्रिडको बिजुली बाल्न नपाएर बसेका छन्। तर यही बेला भारतमा बिजुली बेच्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। कर्णालीका करिब आधा जनसङ्ख्या अझै ग्रिडको बिजुलीको पहुँच बाहिरै छन्। कुलमानलाई कतिपयले लोकप्रियतामा रमाएको आरोप पनि लगाउने गरेका छन्। उनको बारेमा हुने सार्वजनिक चर्चाले उनका कमजोरीलाई ढाकिएको विश्लेषण ऊर्जा मन्त्रालयकै अधिकारीहरूको छ। प्राधिकरणभित्र हुने विभिन्न खालका आर्थिक तथा प्रशासनिक चलखेललाई तोड्ने नेतृत्वले काम गर्न नसकेको उनीहरूको आरोप छ। कर्मचारी परिचालनमा पनि उनले अपेक्षित नतिजा निकाल्न सकेका छैनन्। विशेष गरी प्राधिकरणभित्रको संस्थागत सुशासनको अवस्था कमजोर रहँदा पनि गाडीहरूको दुरुपयोग, कर्मचारी युनियनमा आबद्धको दादागिरी, सहायक कम्पनीमा मौलाएको बेथिति लगायतका पक्षमा नियन्त्रण गर्न प्राधिकरण चुकेको आरोप लाग्दै आएको छ। दोहोरी एलान त कुलमान घिसिङ। ऊर्जाविद तथा लगानीकर्ता ज्ञानेन्द्र लाल प्रधान कुलमानले 4 वर्षमा प्राधिकरणले गुमिसकेको साग फिर्ता ल्याएको बताउँछन्। कुलमानको मेहनतलाई मूल्याङ्कन गरेर सरकारले दोस्रो कार्यकालमा पनि उनलाई दोहोर्याउँदा उचित हुने प्रधानको मत छ। विगतमा कतिपय माफियासँग नै मिलेर प्राधिकरणको नेतृत्वले लोड सेडिङ गराइरहे पनि भविष्यमा लोड सेडिङ हुनै नसक्ने गरी जग बसेकाले समग्रमा कुलमानको कार्यकाल सफल मान्नुपर्ने प्रधानको विश्लेषण छ। प्रधानका अनुसार मेहनतका बावजुदको 4 वर्ष कार्यकालमा कुलमानले केही महत्त्वपूर्ण काम गर्न भने सकेनन्। उहाँले बिजुलीको खपतको दर खासै बढाउन सक्नु भएन। त्यसका लागि गतिलो योजना पनि ल्याउनु भएन। उनी भन्छन्, डेडिकेटेडमा उद्योगीलाई मारमा पार्नुभयो। रुग्ण बनेका 36वटा जलविद्युत आयोजनाको उद्धार पनि गर्न सक्नु भएन। बिजुली खपत बढाउन ग्यास चुलो विस्थापन सहितका प्रभावकारी कार्यक्रम ल्याउन प्राधिकरण चुकेको प्रधानको भनाइ छ। तराजुमा कुलमानको 4 वर्ष के गरे, कहाँ चुके? अनलाइन खबरमा रविन्द्र घिमिरेले लेखेको यो लेख हामीले जस्ताको तस्तै यहाँहरूका लागि राख्ने प्रयत्न गर्यौँ। खबर अफ नेपाल अनलाइन न्युज पोर्टललाई लाइक गर्नुहोला र युट्युबमा खबर नेपाललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला।